नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 24 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको सामुन्ने उपस्थित भइसकेको छु। म भिक्षु विमल हो। श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट र तपाईहरूको लागि आज एउटा अपरिहानीय धर्म नामक शीर्षक राखेर हामी धर्मको चर्चा गर्नेछौँ। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सर्वप्रथम मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको लागि हानि नोक्सानी विनाशबाट रक्षा होस् भन्ने हेतुले तपाईहरूको लागि भगवान बुद्धले देशना गर्नुभएका अपरिहानीय धर्महरू देशना गर्ने विचार गरे र यो जसले आफ्नो जीवनमा पालन गर्न सक्छ त्यस्ता व्यक्तिहरूले चाहे यो लोकमा होस् चाहे त्यो परलोकमा होस् उसले आफ्नो जीवनमा हानि नोक्सानी र विनाश भएको अवस्थालाई भोगेर दुःख भोग्नु पर्ने छैन। त यसको लागि तपाईहरुले पनि फल्ना फल्ना यस्तो यस्तो कार्य जसले विनाश हुनबाट हामीलाई रक्षा गर्छ, हानि हुनबाट हामीलाई बचाउँछ, यस्ता अपरिहानीय धर्महरू के हुन् भनेर जानिराख्दाखेरि तपाईहरुलाई पनि लाभै हुन्छ र तपाईहरुले यसलाई जान्नुभयो भने आफूलाई प्रिय लाग्ने व्यक्तिहरूलाई पनि तपाईले हानि नोक्सानीबाट बचाउन सक्नुहुन्छ। त्यसैले जीवनमा यस्ता अपरिहानीय धर्महरूलाई हामीले सुरक्षा गरिराख्न सक्यौं भने आफ्नो जीवनलाई नै सुरक्षा गरेको मानिन्छ। यो लोकमा पनि सुरक्षा भएको भइन्छ भने परलोकमा पनि सुरक्षा भएको हुनेछ। त यस्ता अपरिहानीय धर्म के हुन् त, कति प्रकारका छन् त? हुन त भगवान बुद्धले सप्त अपरिहानीय धर्म भनेर देशना गर्नुभएको छ, उल्लेखित पाइन्छ। यसको मतलब सप्त भनेको 7, अपरिहानीय भनेको हानि हुनबाट बच्नको निमित्त पालन गर्नु पर्ने, पालन गरिने धर्म। धर्म भनेको धारण गर्ने। ती के हुन् त? 1 2 3 4 5 6 7 7वटा अपरिहानीय धर्महरू छन्। सबभन्दा पहिला सत्थु गारव भनेर छ, दोस्रो धम्म गारव, तेस्रो संघ गारव, चौथो शिक्षा गारव, पाँचौं समाधि गारव, छैठौं कल्याण मित्त गारव, सातौं सोवचस्सता गारव। यसरी 7 प्रकारका गारव
यानी कि आदर गौरव गर्नुपर्ने, पालन गर्नुपर्ने, धारण गर्नुपर्ने विषयवस्तुहरू छन्। यसलाई सप्त अपरिहानीय धर्म भनेर भनिन्छ। अब कति उपासक उपासिकाले यो पाली भाषा, पाली शब्दहरू भन्दै गर्दाखेरि कतिले त जानिसकेको छ, कतिले त बुझि पनि सकिसकेको छ, कतिले अनुमान पनि गरिसक्यो होला। सबभन्दा पहिलो नम्बरको छ सत्तु गारव। यो भनेको के हो त भन्दाखेरि त्रिलोकका शास्ता, सम्यक सम्बुद्ध अर्हत तथागत भगवान शास्ता, भगवान बुद्धलाई आदर गौरव गर्नु, भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव राख्नु, यसलाई सत्तु गारव भनेर भनिन्छ। यदि तपाईले भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव राख्नुहुन्छ भने, आदर सम्मान गर्नुहुन्छ भने, तपाईले विनाश हुने कार्यबाट बचिरहनु भएको भयो। तपाईको जीवनलाई तपाईले कल्याण गरिरहनु भएको भयो। तपाईको जीवनलाई तपाईले सुरक्षा गरिरहनु भएको भयो। यो लोकमा मात्र होइन, परलोकमा पनि। किन त भन्दाखेरि बुद्ध भनेका शास्ता हुन्, गुरु हुन्, जसले लोक कल्याणको लागि, लोक उद्धारको लागि त्याग तपस्या र बलिदान गर्नुभयो र समबोधि बोधि ज्ञान लाभ गर्नुभयो। सम्पूर्ण क्लेशलाई निवारण गर्नुभयो। पवित्र हुनुभयो, श्रेष्ठ हुनुभयो, ज्येष्ठ हुनुभयो, उत्तम हुनुभयो, निर्मल हुनुभयो, विमल हुनुभयो। जसले यो संसार उपर महाकरुणा राखेर संसार उद्धारको लागि कयौं दुःख कष्टहरू पनि झेल्नुभयो। सत्तो प्राणीहरू उपर मैत्री चित्त राखेर प्राणीहरूको दुःख मुक्तिको मार्ग पनि खोज्नुभयो, मार्ग पनि प्राप्त गर्नुभयो। आफू पनि निर्मल विमल हुनुभयो र सारा प्राणीहरूको निर्मल विमलको लागि देशना पनि गर्नुभयो। मार्ग आफू पनि हिँडेर मार्ग प्रशस्त पनि गर्नुभयो र सबैलाई आह्वान गर्नुभयो कि यही एउटा मार्ग हो जुन मार्गमा हिँडेपछि सत्तो प्राणीहरू विशुद्ध हुन्छ, दुःखबाट मुक्त भइन्छ। त भगवान बुद्ध भनेका यस्ता व्यक्ति जसले सबैको हृदयमा धर्मको बीजारोपण गर्नुभयो, लोक कल्याण गर्नुभयो, दुःखबाट मुक्त भएको अवस्था निर्वाणको द्वार खोल्नुभयो। मिथ्या दृष्टि रूपी जाललाई च्यातेर सम्यक दृष्टि फैलाउनु भयो। पापलाई निवारण गरेर पुण्यलाई सृजना गर्नुभयो। धर्म र कर्मको शिक्षा दिनुभयो, धर्म र कर्मको मार्ग प्रशस्त गर्नुभयो, धर्मको र कर्मको निर्देशन गर्नुभयो। न पहिला कसैले गरेका थिए, न पछि कसैले गर्छन्। यस्तो मार्ग कसैले पनि पत्ता लगाउन सकेको छैन। यस्ता मार्गलाई पथ प्रदर्शक, मार्ग निर्देशक, महाकारुणिक
अरहन्त सम्यक सम्बुद्ध तथागत भगवान शास्ता, जसले अरूको लागि आफ्नो जीवन समर्पण गर्नुभयो, अरूको लागि आफ्नो वचन समर्पण गर्नुभयो, अरूको लागि आफ्नो मन समर्पण गर्नुभयो, अरूको लागि आफ्नो जीवनै समर्पण गर्नुभयो। लोक कल्याण, लोकहित, लोक सुख शान्तिको लागि भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारपिता पूरा गर्नुभयो। उहाँको त्याग तपस्याको कुरा गर्ने हो भने संसारमा जति पनि त्याग तपस्याहरू गरेर गए, गरिरहेका छन्, गर्नेछन् भनेका छन्, उहाँको त्याग तपस्याको अगाडि सबै झिना मसिना नै हुन्छन्। किन त भन्दाखेरि बुद्धहरूले त्याग गर्ने, बुद्धहरूको तपस्या, बुद्धहरूको बलिदान, यसको कुनै सिमाना नै छैन, यसको कुनै सिमाना नै छैन। तपाईहरुले भगवान बुद्ध बोधिसत्वको रूपमा जन्मिनु हुँदाखेरि भगवान बुद्धले के त्याग तपस्याहरू गरे भन्ने कुरा तपाईले जातक कथाहरूमा सुन्नुस्, जातक कथाहरूमा पढ्नुस्। हैन, उहाँको जीवनी पढ्नुस्, निदानहरू पढ्नुस्। डुरे निदान, संकित निदान भनेर तपाईको निदानहरू पढ्नुपर्छ। ती निदानहरूमा आउँछन् सबै कुराहरू। त्यसैले बुद्ध श्रेष्ठ हुनुहुन्छ, बुद्ध अद्वितीय हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ, बुद्ध सागर समान गुणले सम्पन्न हुनुहुन्छ। यो संसारको अग्र, यो संसारको श्रेष्ठ त्रिलोकको शास्ता गुरु हुनुहुन्छ। उहाँको अरहं सम्मा सम्बुद्धो विज्जा चरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष दम्म सारथी सत्था देव अनुसान बुद्धो भगवायति। भगवान बुद्धका 9वटा गुणहरूलाई हामीले स्मरण गर्ने हो भने हाम्रो शिर नतमस्त भएर चुकिनेछ। त्यसैले भगवान बुद्ध अनन्त गुणले सम्पन्न भएको हुनाले उहाँको गुणलाई हामीले स्मरण गर्नु मात्रले पनि हाम्रो कल्याण हुन्छ। उहाँको गुण स्मरण गर्नु मात्रले पनि हाम्रो कल्याण हुन्छ। त्यसैले हामी हरेक दिन बुद्ध पूजा गर्छौं नि, बुद्धलाई वन्दना गर्छौं नि। कसरी वन्दना गर्छौं? बुद्धका 9वटा गुणहरूलाई स्मरण गरेर हामी बुद्धलाई वन्दना गर्छौं। त्यसैले हामीले हरेक दिन बुद्ध पूजा गर्नुपर्छ। र बुद्ध पूजा गर्नु भनेको बुद्धलाई आदर सत्कार सम्मान गर्नु हो, बुद्धको गुणलाई स्मरण गरेर आफ्नो हृदयलाई निर्मल कञ्चन विमल बनाउनु हो। त हामी भगवान बुद्धको अनुयायी भन्दै गर्दाखेरि हामीले बुद्धको गुणलाई स्मरण गरेर बुद्ध वन्दना, बुद्ध पूजा गर्छौं कि गर्दैनौं, त्यो पनि ख्याल गर्नुस् है, त्यो पनि ख्याल गर्नुस्। त्यसैले परिहानिबाट बच्ने हो भने, हानि नोक्सानीबाट बच्ने हो भने यो लोक र परलोकमा तपाई हानि नोक्सानीबाट बचेर तपाईले आफ्नो जीवनलाई सुरक्षित पार्ने हो भने भगवान बुद्धको गुणलाई हरेक दिन, हरेक बिहान साँझ तपाईले बुद्धको गुणलाई स्मरण गर्ने गर्नुस्। तपाईको मन निर्मल भएर आउनेछ, तपाईको मन शान्त भएर आउनेछ। किन त भन्दाखेरि गुण स्मरण गर्नेमा यस्तो एउटा सामर्थ्यता हुन्छ जसरी एउटा फिटकिरी ढुङ्गाको धमिलो पानीलाई निर्मल बनाउने उसँग स्वभाव धर्म हुन्छ। त्यसरी नै गुणधर्म तपाईले हृदयमा हाल्नु भयो भने तपाईको यो हृदयका कसिङ्गरहरू पनि चालिनेछ, छानिनेछ र तपाईको मन पनि निर्मल विमल भएर आउनको निमित्त यो गुणधर्म स्मरण गर्नेले पनि ठुलै टेवा, ठुलै मद्दत, ठुलै सहयोग गर्दछ।
त्यसैले हामी भन्छौँ नि, कुनै व्यक्तिलाई तपाईँले गुण गरिरहनु भएको छ त उसले तपाईँलाई चाहिँ गुण नसम्झिकन बैगुनी बनायो भने तपाईँ के भन्नुहुन्छ? ए यो मान्छे त बैगुनी रहेछ। आफूलाई गरेको गुणलाई पनि स्मरण नगर्ने मान्छेको मन सफा हुन्छ कि फोहोर हुन्छ? तपाईँ आफै भन्नुहोस्। फोहोरै हुन्छ, पक्का छ नि। यो त व्यवहारिक कुराहरू हो। यसमा चाहिँ तपाईँले निरीक्षण परीक्षण गर्नु नै आवश्यक छ। तपाईँको जीवनमा हरेक दिन निरीक्षण परीक्षण भइरहेको छ त। यो बैगुनीहरूको मन सफा हुन्छ कि फोहोर हुन्छ त्यो सबैलाई थाहा छ। त गुणी मान्छेहरूको मन कस्तो हुन्छ? गुणलाई स्मरण गर्ने, कृतज्ञ हुनेहरूको मन कस्तो हुन्छ होला? तपाईँ आफै बुझ्नुहोस् न। सफा हुन्छ। यदि त्यसो हो भने भगवान बुद्धले तपाईँ उप महाकरुणा चित्त राखेर तपाईलाई गुण गर्नुभएको छ। त्यो के को गुण त भन्दाखेरि तपाईँ सुखकामी हो, दुःखबाट मुक्त हुन चाहने मान्छे हो। त भगवान बुद्धले तपाईलाई सुख दिनको निमित्त सुखको मार्ग पनि देखाइदिनु भएको छ, दुःख मुक्तिको मार्ग पनि देखाइदिनु भएको छ। गुण गर्नु भएन त तपाईलाई? यो सही हो, यो गलत हो, यो सत्य हो, यो असत्य हो, यो पाप हो, यो पुण्य हो, यो धर्म हो, यो अधर्म हो, यस्ता सबै कुराहरू भगवान बुद्धले स्पष्ट रूपमा, छर्लङ्ग रूपमा तपाईलाई देखाइदिनु भयो। गुण गर्नु भएन उहाँले? त्यसैले भगवान बुद्धलाई हामीले सत्तु गाह्रो हो भनेर भगवान बुद्ध प्रति श्रद्धा, आस्था, गौरव राखिरहनु, ओस्पोल भगवान बुद्धको गुणलाई स्मरण गरिरहनु भनेको चाहिँ विनाश हुनुबाट बच्ने मार्ग हो। विनाश हुनुबाट बच्नको लागि पालन गर्नुपर्ने यो धर्म हो। त्यसैले बुद्ध प्रति श्रद्धा राख्नुहोस्, आस्था राख्नुहोस्, गौरव राख्नुहोस्, तपाईको कल्याणै कल्याण हुन्छ। उहाँको गुणलाई स्मरण गर्नुहोस्, उहाँलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, वन्दना गर्नुहोस्, उहाँलाई पूजा सत्कार सम्मान गर्नुहोस्, तपाईको कल्याण हुन्छ, तपाईलाई रक्षा हुन्छ, तपाईँ विनाश हुनुबाट बच्नुहुन्छ। त्यस्तै गरी दोस्रो छ, अब धेरै व्याख्या नगरौँ, है 7 वटा छ, 60 वटा त सकाउनु पर्यो नि, हैन? त्यस्तै गरी धम्म गाह्रो, धर्मलाई आदर सत्कार सम्मान गर्ने, यो धर्मको आशीर्वाद लिए जस्तै हो, धर्मको आशीर्वाद लिए जस्तै हो। किन हामीले धर्मलाई सत्कार सम्मान आदर गौरव गर्नु पर्यो? धर्म के हो? धारण गर्ने हो। कस्तो धर्म? सम्यक धर्म। सम्यक धर्म कहाँ पाइन्छ? शील समाधि प्रज्ञाको शासनमा पाइन्छ। शील समाधि प्रज्ञाको शासन भनेको के को शासन हो? बुद्धको शासन हो। त भगवान बुद्धले जति पनि धर्महरू देशना गर्नुभयो, सही गलत, न्याय अन्याय, धर्म पुण्य पाप, हैन, आदि इत्यादि सारा चीजहरू छुट्याएर लोक कल्याणको लागि महाकरुणा चित्त राखेर जति पनि देशनाहरू गर्नुभयो, ती सम्पूर्ण देशनाहरू धर्म हुन्। उहाँले लोक कल्याणको निमित्त जति पनि देशनाहरू गर्नुभयो, ती चीजहरूलाई जब हामी धारण गर्छौं तब हामीले धर्म गरेको हुन्छ, के धर्म पालन गरेको हुन्छ, हैन? त भगवान बुद्धले जति पनि उपदेशहरू दिनुभएको छ, त्यो दिनुभएको उपदेशलाई तपाईले आफ्नो जीवनमा जब धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, तपाईले धर्मलाई आदर सत्कार सम्मान गरेको ठहरिन्छ। आदर सत्कार सम्मान गरेको ठहरिन्छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको सुनेर मात्र पुगेन, हृदयमा धारण गरेर मात्रै पुगेन, यसलाई जीवनमा पालन पनि गर्नु जरुरी छ। तब मात्रै तपाईले धर्मको सही मानेमा
रस पाउनुहुन्छ, सही मानेमा तपाईले धर्मलाई आदर सम्मान गरेको ठहरिन्छ। यो सुनेर मात्रै पुग्दैन, हृदयमा धारण गरेर मात्रै पनि पुगेन, आचरण पावेथ। भगवान बुद्धको शिक्षा भनेको त सुना त धारे त भावे त। सुन्ने, हृदयमा धारण गर्ने र जीवनमा आचरण गर्ने, यो तीनवटा गुणले तपाईले सम्पन्न भएर धर्मलाई जब तपाईले पालन गर्नुहुन्छ तब तपाईले धर्मलाई सही रूपमा आदर सत्कार सम्मान गरेको हुन्छ। जसले सधर्मलाई आदर सत्कार र सम्मान गर्दछ उसको जीवनमा कहिले पनि विनाश हुँदैन, हानि नोक्सानी हुँदैन। जीवनमा हुन सक्ने हानि नोक्सानी र विनाशबाट बच्नको निमित्त पनि तपाईले भगवान बुद्धद्वारा देशित सत्य धर्म, सम्यक धर्म, सधर्मलाई तपाईले श्रवण गरेर धारण गरेर पालन गर्नुभयो भने तपाई विनाश हुनबाट बच्नुभयो। तपाईले आफूलाई रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो। यदि आफूलाई आफू प्रिय लाग्छ भने सुरक्षा त गर्नु पर्यो नि। त सुरक्षा गर्ने काम अर्को एउटा नाम के हो त? धम्म गारव। धर्मलाई आदर गौरव सत्कार सम्मान गर्ने। यसको लागि पहिला सबभन्दा पहिला तपाईले धर्मलाई गारव गर्नको निमित्त सबभन्दा पहिला तपाईले भगवान बुद्धका श्रावक संघहरूबाट भगवान बुद्धको त्यो सत्य, त्यो सम्यक, त्यो सधर्मलाई सबभन्दा पहिला श्रद्धा आस्था गौरव राखेर सुन्नुस्। सुन्नुस्, बडा मजाले सुन्नुस्। त्यो सुनिएका कुराहरूले हृदयमा यसरी धारण गर्नुस्, यसरी धारण गर्नुस् कि चट्टानमा कुडिएको, शिलापत्रमा कुडिएको अक्षर जस्तो हावा पानी घामले पनि त्यो अक्षर नमेटियोस् र शिलापत्रमा लेखिएको ती अक्षरहरू मेटिदा पनि मेटिदैन। त्यसरी नै भगवान बुद्धका ती धर्महरू, उहाँले सिकाउनु भएका शिक्षाहरू, जति पनि देशनाहरू छन् नि, ती देशनाहरूलाई तपाईले आफ्नो हृदयमा पनि कुनै पनि हालतमा नमेटिने गरी भनेको मतलब तपाईको यो श्वास रहेसम्म, तपाईको यो श्वास रहेसम्म, जीवन उपरान्तसम्म यो धर्मलाई तपाईले धारण गर्नुस् र यो धर्मलाई तपाईले पालन गर्नुस्। तब मात्र तपाईले धर्मलाई साँच्चैकै गौरव राखेको हुन्छ। यो धर्म भनेको निर्वाणमा पुर्याउन सक्ने धर्म हो। यो धर्म भनेको पवित्र मार्ग हो। यो धर्म भनेको श्रेष्ठ मार्ग हो। मनुष्य देवता र ब्रह्माहरूले पनि यही धर्मलाई आचरण गरेर आफूलाई शुद्ध गरे, परिशुद्ध गरे, आफूलाई निर्मल गरे, विमल गरे। जसले यो धर्मलाई आफ्नो हृदयमा धारण गरेर पालन गरे ती व्यक्तिहरू दुःखबाट मुक्त भए। यो धर्म दुःखको मुक्तिको मार्ग हो। हाम्रो जीवनमा अविद्या र तृष्णा रूपी अन्धकारले व्याप्त गरेर हामीलाई आँखा भइकन पनि अन्धो बनाइरहेको यो संसारमा ज्योति बनेर हाम्रो अगाडि मार्ग प्रशस्त गर्न आउने यो धर्म हो। त्यसैले यो धर्म भनेको जीवनको ज्योति हो। त्यो विषयलाई मनमा धारण गरेर तपाईले धर्मप्रति आदर सत्कार सम्मान गर्न सक्नुभयो भने तपाई हानि नोक्सानीबाट बच्नुभयो। यो लोकमा मात्र होइन, तपाई जुनसुकै लोकमा गए पनि तपाईको जीवन सुरक्षित भयो। अब सुरक्षित भयो, तपाईको जीवन सुरक्षित भयो।
त्यसैले भगवान बुद्धले देशना गर्नु भएका सम्पूर्ण धर्म, जति पनि धर्महरू छन्, 84,000 धर्म स्कन्धहरू छन् उपासक उपासिका। ती धर्महरू 84,000 धर्म नै तपाईले श्रवण गर्न नपाए पनि 84,000 धर्म स्कन्धहरू मध्येमा एउटै मात्र धर्म तपाईले श्रवण गर्नु भएर त्यसलाई हृदयमा धारण गरेर जीवनमा पालन गर्नु भयो भने तपाईको जीवन सुनिश्चित भयो, तपाईको जीवन सार भयो, तपाईको जीवन अर्थमय भयो। एउटै मात्र धर्मलाई तपाईले सही मानेमा अभ्यास गर्न सकियो भने, पालन गर्न सकियो भने पनि तपाईको जीवन सुनिश्चित भयो। त्यसैले यस्तो जीवनलाई सुनिश्चित बनाउने, जीवनलाई सार र अर्थमय बनाउने यस्तो धर्मलाई हामीले गौरव राख्नुपर्छ, श्रद्धा राख्नुपर्छ, आस्था राख्नुपर्छ। यसलाई धम्मगारो भनेर भनिन्छ। तेस्रो नम्बरमा के रहेछ त भन्दाखेरि सङ्घगारो। यो संसारमा भगवान बुद्धका अमृतमय वचनहरूलाई, उहाँले देशना गर्नुभएका धर्महरूलाई यो संसारमा जीवित राख्नको निमित्त यो धर्ममा आफूलाई शील समाधि प्रज्ञाको शासनमा समर्पित गरी प्रवजित हुनुभएका श्रावक सङ्घहरू, जसले बहुजन हित बहुजन सुखको लागि आफ्नो जीवनै परित्याग गर्नुभयो, हैन? भगवान बुद्धको शिक्षालाई धारण गर्नुभयो, पालन गर्नुभयो र आफू ज्योति बनेर सबैको अन्धकार हटाउनुको निमित्त धर्मको बीजारोपण गर्दै हिँड्नुभयो, धर्मको बिउ छर्नुभयो। भगवान बुद्ध महापरिनिर्वाण पछि पनि यो संसारमा भगवान बुद्धको त्यो धर्मको बिउलाई सबैको हृदय हृदयमा बिउ छर्नु हुने श्रावक सङ्घहरू हुन्, श्रावक सङ्घ हुन्। यी सङ्घहरू आउने यो, पाउने यो, दक्षिणे यो, अञ्जली करनी यो, पाहुना गर्न लायकका, आह्वान गर्न लायकका, दक्षिणा दिन लायकका, अञ्जली करनी हो, वन्दना नमस्कार सत्कार गर्न योग्य। र भगवान बुद्धको शिक्षामा, भगवान बुद्धको मार्गमा सिधा मार्गी भएकाहरू, जसको पछाडि तपाईँ हिँड्नु भयो भने, जोसँग तपाईँ हिँड्नु भयो भने तपाईँ पनि भगवान बुद्धले देखाउनु भएको दुःख मुक्तिको मार्ग हिँडेर अन्तस निर्वाणमा पुग्ने त्यस्तो यात्रीहरूको पछाडि तपाईले या सँगै हिँडेर त्यस्तो महान आनिसंस प्राप्त गर्न सक्ने यस्ता सङ्घहरूलाई पनि आदर गर्नु, सत्कार गर्नु, सम्मान गर्नु। तपाईको विनाश कहिले पनि हुँदैन। सँग तपाईले कार्यविधि गर्दाखेरि तपाईलाई हानि भयो, नोक्सानी भयो भन्ने हुँदैन। यो लोकमा मात्रै होइन, परलोकमा पनि। सङ्घ भनेको चाहिँ तपाईको पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बिउ रोप्ने खेत समान होस् पल सङ्घहरू बनेका, जसले लोक कल्याणको लागि भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्म सम्पादन गरेर जुन धर्म प्राप्त गर्नुभयो, जुन मार्ग प्राप्त गर्नुभयो, त्यो धर्म, त्यो मार्गलाई नै संसार उद्धारको लागि, बहुजन हित बहुजन सुखको लागि, त्यही लोक कल्याण बीजारोपण गर्दै बुद्ध शासनलाई चिरस्थायी गरिरहनु हुने उसपल सङ्घहरूप्रति पनि हामीले आदर, सत्कार, सम्मान गर्नुपर्दछ।
त सङ्घप्रति आदर सत्कार सम्मान गर्नु भनेको के हो त भन्दाखेरि सङ्घहरूको दर्शन गर्नु, सङ्घहरूको सत्सङ्गत गर्नु, सङ्घहरूबाट देशना सुन्नु, सङ्घहरूबाट सेल लिनु, सङ्घहरूबाट ध्यान भावना अभ्यास गर्नु, सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर चतुप्रत्यय दान गर्नु, खाने पिउने लाउने बस्ने, बिरामी हुँदाखेरि औषधि, यस्ता विषयहरू सङ्घप्रति दान गर्नुभयो भने तपाईले चाहिँ सुखरूपी बीजारोपण गर्नुभएको ठहरिन्छ। त्यसैले यो लोकको लागि सुखको बिउ छर्नको निमित्त आफ्नो जीवन परित्याग गरेर बुद्ध शिक्षा अनुसार जीविका यापन गर्दै आउनुभएका सङ्घहरूलाई पनि गौरव राख्नु, आदर गर्नु, सत्कार गर्नु, सम्मान गर्नु पनि विनाश हुनबाट बच्नको निमित्त पालन गर्नुपर्ने धर्म मध्येमा पर्छ। यसलाई सङ्घ गारव। बुझिरहनु भएको छ है? बुझिरहनु भएको छ नि? त्यस्तै अर्को के हो त भन्दाखेरि शिक्षा गारव। शिक्षा गारव भनेको चाहिँ शिक्षालाई गौरव राख्ने। भगवान बुद्धले देशना गर्नुभएका धर्महरूमा विभिन्न शिक्षाहरू छन्। गृहस्थीहरूले पालन गर्नुपर्ने शिक्षा, प्रवजितहरूले पालन गर्नुपर्ने शिक्षा, हैन? घरमा चाहिँ बस्दाखेरि आमा बुबा छोरा छोरी यसले उसले पालन गर्नुपर्ने त शिक्षाहरू, हामीले जीवनमा आचरण गर्नुपर्ने शिक्षाहरू, यो सही छ, यो गलत छ, यो ठिक छ, यो बेठिक छ, यो धर्म, यो पाप हो भनेर उहाँले जति पनि शिक्षा दिनुभयो, बुद्ध शिक्षा दिनुभयो। र बुद्ध शिक्षा भनेकै नैतिक शिक्षा, जसले तपाईको जीवनलाई चरित्रवान बनाउँछ, तपाईको जीवनलाई सुशील बनाउँछ, तपाईको जीवनलाई श्रेष्ठ बनाउँछ, पवित्र बनाउँछ, तपाईको जीवनलाई निर्मल बनाउँछ, जीवन विमल बनाउँछ। यस्ता शिक्षाहरू भगवान बुद्धले हामीलाई दिनुभएको छ। अनगिन्ती शिक्षाहरू दिनुभएको छ, अनगिन्ती शिक्षाहरू दिनुभएको छ। आफ्नो लागि के गर्नुपर्छ, अरूको लागि के गर्नुपर्छ, मेरो कर्तव्य धर्म के हो, मैले के काम गर्नुपर्छ, मैले कस्तो कस्तो चित्त हाल्नुपर्छ, बोली बोल्नुपर्छ, व्यवहार गर्नुपर्छ, यस्ता सबै शिक्षाहरू तपाईलाई भगवान बुद्धले धर्मको रूपमा दिनुभएका शिक्षाहरू थुप्रै छन्। जुन शिक्षा पालन गर्नुभयो भने तपाई सबभन्दा पहिला मानव भएर जन्मिनु भएको छ भने सबभन्दा पहिला तपाईलाई मानव बनाउँछ के। त्यसैले भगवान बुद्धले दिनुभएको शिक्षा भनेको मानवीय शिक्षा हो के, मानवीय शिक्षा हो। मानवता जीवित बनाउने शिक्षा। आज मानवमा मानवता हराएर दानवता जागिसकेको छ। मानवमा मानवता हराएपछि दानवता जागिसकेको छ। खोइ रूपै मात्र हो मानव, रूपै मात्र हो मानव, मानव भित्र मानवता भागिसकेको छ। त्यो के नभएर थाहा छ? शिक्षा नभएर, शिक्षा। त्यसैले यो संसारमा, यो तपाईको जीवनमा, तपाईको परिवारमा, तपाईको समाजमा, तपाईको राष्ट्रमा, यो त्रिलोकमा शिक्षा नै मूल हो। शिक्षा नै मूल हो। जब शिक्षा हुन्छ नि तब सारा चीज चाहिँ समाधान हुँदै आउँछ कि। शिक्षा नै भएन भने तपाईले जति सुकै त्यो बाँडलाई थामे जस्तो मात्रै हो। बाँडले त तपाईको बाँड फुटाइदिन्छ त्यो बाढीले त। शिक्षा नै चाहिन्छ। त भगवान बुद्धले जुन शिक्षा दिनुभएको छ, एकचोटि तपाई अध्ययन गर्नुस् त। किताबहरू छन् हैन। भगवान बुद्धले विभिन्न स्थानमा सबैको कल्याणको लागि, हित सुखको लागि दिनुभएको शिक्षाहरू छन् के। कसले के गर्नुपर्छ, आफ्नो ठाउँमा बसेर आफूले कस्तो कर्तव्य निर्वाह गर्नुपर्छ, र मनुष्य जीवन हामीले प्राप्त गरिसकेका छौं भने यो जीवनलाई कसरी न्याय दिनुपर्छ, यो जीवनलाई कसरी सुरक्षा गर्नुपर्छ। अहिले पनि यो चाहिँ
अपरिहानीय धर्म भनेको पनि एउटा एक किसिमको शिक्षा नै हो। यो शिक्षाले तपाईको आँखामा ज्योति सृजना गर्छ, कानमा स्रोत, नाकमा गन्ध, मुखमा रस, शरीरमा स्पर्श, मनमा भाव, यस्तो सृजना गर्छ। आँखामा तपाईले ज्योति भएन भने केही देख्दैन, कानमा तपाईले स्रोत भएन भने केही पनि देख्दैन, सुन्दैन, हैन? त यसको माने के हो त भन्दाखेरि तपाईलाई जीवन्त बनाउँछ के भगवान बुद्धको शिक्षाले। तपाईलाई जीवन्त बनाउँछ भनेको मानवलाई मानव बनाउँछ, मान्छेलाई मान्छे बनाउँछ, मानिसलाई मानिस बनाउँछ। त्यो पनि चरित्रवान मान्छे, असल मान्छे, कुशल मान्छे। त्यसैले भगवान बुद्धको शिक्षाले तपाईलाई कुशल मान्छे र असल मान्छे बनाउँछ। तपाई कुशल मान्छे र असल मान्छे बन्न चाहनुहुन्छ भने भगवान बुद्धको शिक्षा एकचोटि आफ्नो जीवनमा धारण गरेर पालन गरेर हेर्नुस् त तपाईको जीवनमा सफलै सफल, प्राप्ति नै प्राप्ति, तपाईको जीवनमा लाभै लाभ, तपाईको जीवनमा शुभै शुभ, कहिले हानि नोक्सानी विनाश भयो भन्ने हुँदैन भगवान बुद्धको त्यो शिक्षाले। किन त भन्दाखेरि भगवान बुद्धको हरेक शिक्षा कल्याणकारी, उपकारी, मंगलकारी यस्तो शिक्षाहरू छन्। त्यसैले कस्ता कस्ताले भगवान बुद्धको शिक्षालाई धारण गरेपछि आफ्नो जीवनलाई जीवन्त बनाए। तपाई हेर्नुस् त तपाईको अंगुलीमाला जस्तो ज्यानमारा मान्छेहरुलाई काटेर अंगुलीहरु चाहिँ तपाई माला उनेर त्यहाँ चाहिँ तपाईको चाहिँ घाँटीमा लगाउने त्यस्ता अंगुलीमाला यति क्रूर थिए कि मान्छेहरुलाई काटेर मारे, अंगुली काटेर आफ्नो गलामा झुन्ड्याउने। त्यस्ता अंगुली मालाले पनि भगवान बुद्धको शिक्षालाई पालन गरिसकेपछि निर्मल भए, विमल भए, अरहत भावमा पुगेर आफ्नो जीवनलाई सार्थक बनाए। बाचुन्जेल आफ्नो जीवनलाई जीवन्त बनाए, मानवमा हुनुपर्ने मानवीय गुणधर्महरूलाई विकास गरे, मरेर गएपछि पनि आफ्नो जीवनलाई सार्थक बनाए, सार बनाए। यस्तो शिक्षा हो भगवान बुद्धको। धर्म भनेकै भगवान बुद्धले देशना गर्नुभएको धर्म भनेकै शिक्षा हो, सम्यक शिक्षा, सम्यक शिक्षा। त्यसैले हामी ठूलो मान्छे बन्न चाहन्छौं, महान मान्छे बन्न चाहन्छौं। त्यो ठूलो मान्छे बन्ने र महान मान्छे बन्ने होडमा हामीले सही शिक्षालाई पनि बिर्सेर नाना थरीका पाइलाहरू चाल्न खोज्छौं, नाना थरीका विषयहरूलाई समाउन खोज्छौं। तर भगवान बुद्धको शिक्षाले तपाईलाई सबभन्दा पहिला असल मान्छे, कुशल मान्छे बनाइसकेपछि न तपाईको हात पापमा जान्छ, न तपाईको खुट्टा पापमा जान्छ। त जो मान्छे असल र कुशल बन्छ ऊ मान्छे महान बनिहाल्छ, श्रेष्ठ बनिहाल्छ, त्यसमा दुई मत हुँदै हुँदैन। त जो मान्छे महान भनेका छन्, जो मान्छे ठूला मान्छे बनेका छन्, उनीहरू महान ठूला मान्छे भनेका व्यक्तिहरू असलै हुन्छ, कुशलै हुन्छ भन्ने पनि छैन। समाजको लागि त्यो महानै होला, त्यो समाजको लागि त्यो ठूलै मान्छे होला, तर कुशलै हुन्छ, असलै हुन्छ भन्ने। त्यसैले भगवान बुद्धको शिक्षाले तपाईलाई के बनाउन सिकाउँछ त भन्दाखेरि असल मान्छे, कुशल मान्छे। त यस्तो शिक्षा भगवान बुद्धले दिनुभएको छ। जस्तो सुकै जुनसुकै हालतमा भएको हो व्यक्तिले पनि भगवान बुद्धको त्यो शिक्षालाई पालन गर्न सक्यो भने, तालन गर्न सक्यो भने त्यो असल र कुशल तालिम प्राप्त व्यक्ति बन्छ। ल आलवको यच्छे
अङ्गुलीमाल हैन, कस्ता कस्ता चाहिँ बक ब्रह्माहरू, मिथ्या दृष्टिमा परेका ब्रह्माहरू, यक्षहरू, नागहरू, गरुडहरू, गन्धर्व किन्धर्व के हो के हो। उहाँको शिक्षालाई जब उहाँहरूले पालन गरेर हेर्नुभयो नि, शिक्षालाई ग्रहण गरेर हेर्नुभयो नि, उहाँहरूले आफूले आफूलाई देख्यो कि म के हुँ, म को हुँ, आफूलाई आफूलाई चिन्छ कि, आफूलाई आफूलाई देख्छ कि। त्यसले भगवान बुद्धको शिक्षा भनेको आफूले आफूलाई चिन्ने शिक्षा, आफूले आफूलाई देख्ने शिक्षा। हामी त के गर्छौं, जहिले पनि अरूलाई मात्र देख्छौं, अरू यस्तो छ, अरू त्यस्तो छ, अरूले यस्तो गर्यो, अरूले त्यस्तो गर्यो। जिन्दगीभर तपाईले अरूको हो मात्रै हेरेर अरू यस्तो छ उस्तो छ मात्रै भनेर कालो के सेतो भइसक्यो। र तपाईले आफ्नो मनलाई सेतो बनाउने कुनै शिक्षा नै ग्रहण गर्नु भएन के। त्यो शिक्षा भनेको आफूले आफूलाई हेर्ने शिक्षा, आफूले आफूलाई जान्ने शिक्षा। जब तपाईले आफूले आफूलाई पाउँछ नि, आफूले आफूलाई जानिन्छ, आफूले आफूलाई बुझिन्छ, त शिक्षा पूर्ण भयो तपाईको। जबसम्म तपाईले आफूले आफूलाई चिन्दैन, जान्दैन, बुझ्दैन, देख्दैन, तबसम्म तपाईले जतिसुकै पढेको लेखेको नाना थरीका डिग्रीहरू लिएको भने पनि तपाईको शिक्षा अपूर्णै छ के। जसले आफूलाई चिन्दैन, जसले आफूलाई जान्दैन, उसले संसार बुझेको छु, संसारलाई जानेको छु भनेर त्यसको कुनै अर्थै छैन। त्यसको कुनै अर्थै छैन। त्यसैले भगवान बुद्धको जुन शिक्षा छ, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई जान्ने, बुझ्ने जुन शिक्षाले मानवलाई मानव बनाउँछ, मानवलाई असल र कुशल बनाउँछ, यस्तो शिक्षा प्रति हामीले गौरव राख्नुपर्छ, श्रद्धा आस्था राख्नुपर्दछ। यो शिक्षालाई ग्रहण गर्नुपर्छ, पालन गर्नुपर्छ, धारण गर्नुपर्छ। एकचोटि भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास त गरेर हेर्नुस्, अनि आएर मलाई भन्नुस् यो शिक्षा त होइन रहेछ भनेर, अनि मलाई आएर भन्नुस्। ल सक्नुहुन्छ भने। सक्दैन। किन? यो अभ्यास, यो शिक्षामा अभ्यास गरेर कयौं व्यक्तिहरूले प्रमाणित गरेर गइसके। यो शिक्षालाई ग्रहण गरेका चरित्रवान भए, नैतिकवान भए, असल भए, कुशल भए, जीवन्त भएर गए उनीहरू, मरेर पनि यो संसारमा जीवन्त भएर गए। यो भगवान बुद्धको शिक्षालाई पालन गर्ने, धारण गर्नेहरू। कति उपमाहरू चाहिन्छ तपाईले? अहिलेको यो वर्तमान जीवनमा पनि बुद्ध शिक्षाहरू अध्ययन गरेर अभ्यास गरिरहेका व्यक्तिहरूको आचरण हेर्नुस्, उनीहरूको नैतिक हेर्नुस्, उनीहरूको जीवन हेर्नुस्, कस्तो छ, के छ। अहिलेको यो वर्तमान परिस्थितिमा पनि तपाईले ती प्रमाणहरू पाउनुहुन्छ। बुद्ध शिक्षा अध्ययन गरेका बाल बालिकाहरू मात्र हेर्नुस्, युवाहरू हेर्नुस्, वृद्धहरू हेर्नुस्, देवताहरू हेर्नुस्, ब्रह्माहरू हेर्नुस् न। अब देवता र ब्रह्मा त देख्नुहुन्न हैन। तैपनि बुद्ध शिक्षा अध्ययन गरेका, अब हाम्रो यहाँ बिहारमा मात्रै चाहिँ बच्चाहरू, सासाना बच्चाहरू बुद्ध शिक्षा अध्ययन गरेका हैन, जसलाई हामी परिति शिक्षा पनि भन्छौं हैन। परिति शिक्षा अध्ययन गरेका व्यक्तिहरूले शरीरबाट यो, मनबाट यो, वचनबाट यो गर्नुहुन्छ, गर्नुहुन्न, यो यस्तो, आमा बुबाहरू भनेको देवता समान जस्तो, यो सबै कुराहरू सिकाउँछ कि। जुन शिक्षाहरू व्यवहारिक छ, जुन शिक्षाहरू वैज्ञानिक छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको त वैज्ञानिक र व्यवहारिक शिक्षा हो। त्यस्तो शिक्षालाई त हामीले के गर्नुपर्ने रहेछ? आदर गर्नुपर्ने रहेछ, सत्कार गर्नुपर्ने रहेछ, सम्मान गर्नुपर्ने रहेछ। यसलाई अपरिहानीय धर्म, तपाईको जीवनमा हानि नोक्सानी विनाश हुनबाट बचाउनको लागि पालन गर्नुपर्ने धर्महरू हुन् यिनीहरू। यसलाई सत्तु गारव, धम्म गारव, संघ गारव र शिक्षा गारव भनेर भनिन्छ। बाजुको कतिवटा गयो? 4 वटा गयो। 9 बजिसक्यो, 60 वटा त थियो। आजलाई यो यति मात्र गरौँ है भन्दैको पनि। आज महाप्रतनको एउटा कार्यक्रम पनि रहेको छ।
हामी देशमा त गर्दै गरौला निरन्तर चलिरहेको छ। आज हाम्रो चाहिँ 868 भाग भइसक्यो। भोलि 69 होला, के फरक पर्छ र? भोलि 3 वटा चाहिँ तपाईँले देशना गर्नु पर्ला। आजको लागि 3 गर्छु उपासक उपासिकाहरू है। अनि बढायो भने फेरि यो नसकिएला जस्तो भयो। त्यसैले उपासक उपासिकाहरू जीवनमा हानि नोक्सानीबाट बच्नको निमित्त पालन गर्नुपर्ने अपरिहार्य धर्महरू 7वटा छन्। ती 7वटाहरू मध्येमा बुद्ध गारव, धम्म गारव, सङ्घ गारव र शिक्षा गारव 4वटा भयो। अब 3वटा म तपाईँलाई भोलि भन्छु। फर्स्ट पार्ट र सेकेन्ड पार्ट नै होइन, पहिलो भाग र दोस्रो भाग। किन हामीले चाहिँ यी गुणधर्महरूलाई पालन गर्नुपर्ने, धारण गर्नुपर्ने त भन्दाखेरि जसले बुद्ध धर्म, सङ्घ र शिक्षालाई आदर गर्छ, सम्मान गर्छ, सत्कार गर्छ, धारण गर्छ, पालन गर्छ, उसले आफूलाई पनि सुरक्षा गर्छ र अरूलाई पनि सुरक्षा गर्छ। यहाँ हेर्नुहोस् है, आफूलाई पनि सुरक्षा गर्छ, अरूलाई पनि सुरक्षा गर्छ। आफूलाई पनि हित गर्छ, अरूलाई पनि हित गर्छ। आफूलाई पनि कल्याण गर्छ, अरूलाई पनि कल्याण गर्छ। आफूलाई पनि मङ्गल गर्छ, अरूलाई पनि मङ्गल गर्छ। आफू पनि विनाश हुनबाट बच्छ, अरूलाई पनि विनाश हुनबाट बच्छ। यो लोकमा मात्र होइन, परलोकमा पनि। यो जन्ममा पनि मात्र होइन, अन्य जन्महरूमा पनि। अन्य जन्महरूमा पनि विनाशबाट बचाएर आफ्नो जीवनमा हित, सुख, कल्याण, मङ्गल गर्ने धर्महरू हुन् भनेर तपाईले यसलाई चाहिँ हृदयमा धारण गर्नु। छापा खानामा छापा लगाए जस्तो, तपाईको यो शिलापत्रमा कोडे जस्तो यो कुराहरूलाई चाहिँ हृदयमा कोडिराख्नुहोस्। जो मान्छे यहाँ भनिएको छ धर्ममा, जो मान्छे बुद्ध धर्म, सङ्घ र शिक्षाको आचरण गर्दछ, आदर गौरव सम्मान गर्दछ, उसको हो जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ र मरेर गएपछि पनि ऊ कहिले पनि दुर्गतिमा जाँदैन। उसको सुगति र निर्वाण सुनिश्चित छ। सुगति र निर्वाण सुनिश्चित त ऊ कहिले पनि दुर्गतिगामी हुन पर्ने छैन। यसको मतलब नरक, प्रेत, असुर, त्रिएक भनेर 4 किसिमका यी दुर्गतिहरू छन्। यस्ता दुर्गतिको ढोका ठुनेर सुगति र निर्वाणको ढोका खोल्छ अरे। सुगति र निर्वाणको ढोका खोल्छ अरे। बुद्ध धर्म सङ्घको शरणमा गएर बुद्ध धर्म सङ्घको त्यो शिक्षालाई पालन गर्ने व्यक्तिहरूले सुगति र निर्वाणको ढोका खोल्दछ। उसको जीवन जीवन्त हुन्छ, मरेर पनि ऊ संसारमा जीवित भइरहन्छ र बाँचुन्जेल पनि ऊ मानव भएर जन्मेर मानवीय गुणधर्मले सम्पन्न भएर ऊ असल बन्छ, ऊ कुशल बन्छ, ऊ एउटा सच्चा मानव बन्छ। त्यो भएन भने कच्चा मानव बन्छ, के होइन भने बच्चा मानव बन्छ। बच्चा मानव, कच्चा मानव बन्ने कि तपाईँ सच्चा मानव बन्ने, त्यो तपाईँकै हातमा। कसैले आएर तथास्तु भनेर तपाईँलाई सच्चा बनाउने होइन, आफूले आफूलाई सच्चा बनाउने हो। त्यो कसरी? शिक्षा ग्रहण गरेर। शिक्षा भनेको जीवनमा यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ उपासक उपासिका। शिक्षा बिनाको जीवन भनेको त अन्धो, कानो, बहिरो, लातो, लफेरो जस्तै हो। आँखा भएर पनि नदेखिने। शिक्षा भएन भने त आँखा भएर पनि देख्दैन। शिक्षा भएन भने कान भएन पनि सुन्दैन। शिक्षा भएर कान भए पनि सुक्दैन। शिक्षा भयो भने मुख भएर पनि खाँदैन। शिक्षा भयो भने शरीर भए पनि छुँदैन, त्यसलाई स्पर्श गर्दैन। शिक्षा भएन भने मन भए पनि उसले कुनै भाव चेतना जाग्दैन उसको। शिक्षा भनेको त जीवन्त बनाउने, तपाईलाई जीवन्त बनाउने यस्तो एउटा अचूक ऊर्जा शक्ति हो। उपमाको लागि तपाईको शरीरमा प्राण भएन भने त्यो शरीरको कुनै अर्थै हुँदैन। यसलाई शरीर तपाईलाई भन्दैन, तपाईलाई त्यो शरीरलाई त के भन्छ? लास भन्छ। त्यसैले शिक्षा भएन भने तपाईको जीवन प्राण बिनाको शरीर जस्तै हो। त्यसैले जीवनमा, मानव जीवनमा शिक्षा भएन भने तपाईको यो मानव जीवन मानव हुँदैन के।
दानव हुनु बेर छैन। यो मनुष्य जीवन मनुष्य हुँदैन के, पशुत्व हुन पनि बेर छैन। त्यसैले यस्तो शिक्षा चाहिएको छ जुन शिक्षाले तपाईलाई मानवमा मानवीयता गुणधर्म विकास गर्दछ। मनुष्य जीवनमा मनुष्य जीवनको रस वृद्धि गराउँछ, त्यो मैत्री र करुणा हो। यो वृद्धि गर्ने जुन शिक्षा छ जसलाई सम्यक शिक्षा भनेर भनिन्छ। सत्य शिक्षा, सम्यक शिक्षा, सही शिक्षा, जुन शिक्षा भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्ध गयाको बोधि वृक्ष मुनि उसपल भगवान बुद्धले स्वयं आफैले निरीक्षण परीक्षण गर्दा गर्दै निरीक्षण परीक्षण गर्दा गर्दै अन्तिममा सत्य तथ्य प्राप्त गर्नु भएको जुन ज्ञान छ, जुन बोधि ज्ञान भनेर भनिन्छ, त्यही बोधि ज्ञान, सम्यक ज्ञान, सत्य ज्ञान, सही ज्ञानलाई भगवान बुद्धले लोक कल्याणको निमित्त उहाँले देशना गर्नुभएको छ कि फलाना व्यक्तिले यस्तो गर्नु, फलाना व्यक्तिले यस्तो गर्नु, फलाना व्यक्तिको कर्तव्य यस्तो हो, फलाना व्यक्तिको कर्तव्य यस्तो हो, यसले यस्तो गर्यो भने पुण्य लाग्छ, यसले यस्तो गर्यो भने पाप लाग्छ, पुण्यले यस्तो हानि हुन्छ, पुण्यले यस्तो लाभ हुन्छ, पापले यस्तो हानि हुन्छ। यो लोकमा पनि परलोकमा पनि सम्पूर्ण शिक्षाहरू दिनुभएको छ कि सम्पूर्ण शिक्षा। बालकलाई, वृद्धलाई, युवालाई, युवतीलाई, बुवालाई, आमालाई, छोरालाई, छोरीलाई, बुहारीलाई, राज्य सञ्चालन गर्ने राजालाई, मन्त्रीलाई, सेनालाई, जनतालाई, गुरुलाई, चेलालाई, एउटा किसानलाई, एउटा चाहिँ उपासकलाई, एउटा भिक्षुलाई, प्रवजितलाई के गर्नुपर्छ जीवनलाई जीवन्त बनाउनको निमित्त सारा शिक्षाहरू दिनुभएको छ कि सारा शिक्षाहरू दिनुभएको छ। आफू के हो, अरू के हो, आफूलाई के गर्नुपर्छ, आफूले अरूलाई के गर्नुपर्छ, यो जीवनको सार के हो, यो जीवनको अर्थ के हो, यसलाई कसरी सुरक्षित गर्नुपर्छ, सारा चिज एउटा छुट्टियो भनेको पनि छैन। उहाँको शिक्षा भनेको चाहिँ यो व्यापारीहरूले पाथीमा धान मानामा व्यापारीहरूले त्यो मानामा धानहरू चाहिँ के गर्छ, त्यसलाई नाप्छ नि, अलिकति पनि थप्नु पर्ने, अलिकति पनि घटाउनु पर्ने नहुने गरी उनीहरूले स्वात्तै नाप्छ रे के। त्यसरी नै भगवान बुद्धको धर्म, भगवान बुद्धले देखाउनु भएको, सिकाउनु भएको त्यो शिक्षाहरू भनेको यसमा कुनै थप्नु पर्ने, यसमा कुनै घटाउनु पर्ने कुनै आवश्यकै छैन। परिपूर्ण छ, यो बढीपूर्ण छ, आदि मध्य र अन्तसम्म कल्याण गर्ने। पहिला पनि यसले कल्याण गरेको, अहिले पनि कल्याण गर्छ र भविष्यमा पनि यसले कल्याण गर्छ। आदि मध्य र अन्तसम्म कल्याण गर्ने यो शिक्षालाई हामीले आफ्नो जीवनमा पालन गर्नुभयो, धारण गर्नुभयो भने नै तपाईले यो शिक्षालाई आदर गरेको मानिन्छ के, गौरव गरेको मानिन्छ र तपाईले जीवनमा हुन सक्ने सम्भावित विनाश, नाश, हानि, नोक्सानीबाट आफूलाई रक्षा गरेको भयो। ल उपासकहरू, आजको लागि यो 4वटा मात्र, भोलि तपाईहरुलाई चाहिँ 3वटा म तपाईहरुलाई देशना गर्नेछु। र विभिन्न अब अपरिहार्य धर्महरू भनेको धेरै किसिमको हुन्छन् हैन। यो चाहिँ विनाश हुनबाट बच्नको निमित्त पालन गर्नुपर्ने आवश्यक 7वटा गुणधर्महरूलाई सप्त अपरिहार्य धर्महरू भनेर भनिन्छ। आज 4वटा मैले सकाएँ, भोलि 3वटा देशना गरौँला। भोलिको पनि धेरै इम्पोर्टेन्ट छ, अझै पनि छ रहेछ। यतिले पनि हुँदैन, यो त गर्नै पर्ने भयो। यो भन्दा पनि अझै पालन गर्नुपर्ने विषयहरू अझै छन्। तपाईको जीवनमा हानि नोक्सानीबाट बच्नको निमित्त गर्नुपर्ने त्यो पालनहरू पनि हैन। त उपासकहरू, आजको लागि यति नै गरौँ। तपाईहरुले सुनिदिनु भयो हैन। श्रद्धा आस्था गौरव राखेर, यो पनि एउटा धर्म प्रतिको श्रद्धा आस्था गौरव नै हो। तपाईको जीवनमा कल्याणै हुन्छ, मङ्गलै हुन्छ। यो धम्म गाह्रो हो भनिन्छ कि, यसलाई सङ्घ गाह्रो पनि भनिन्छ। तपाईको भिक्षुले देशना गर्नुभएको यो धर्म प्रति श्रद्धा आस्था गौरव राखेर तपाईले सुनिरहनु भएको छ। यो सङ्घ प्रति पनि गौरवै हो। हात जोडेर यस्तो बसेर धर्म देशना सुनेर
साधु साधु भन्ने यस्ता सबै सङ्घ गौरव पनि पर्छ। र यो सबै शिक्षाहरू, यो धर्महरू, यो देशना भइरहेको, भिक्षुले देशना गरिरहेको हो, यो धर्म कसका हुन् त भन्दाखेरि सम्यक सम्बुद्ध तथागत भगवान शास्ता अर्हत भगवान बुद्धको हो नि त। त्यसैले तपाईँले भगवान बुद्धलाई पनि गौरव गरिरहेको भयो। त भगवान बुद्धलाई पनि गौरव भनेको बुद्ध गाह्रो होइन, सत्तु गाह्रो हो, बुद्ध गाह्रो हो भने पनि हुन्छ। र भगवान बुद्धको यो देशमा तपाईँले सुनेर यसबाट तपाईँले ज्ञान लिनुहुन्छ, शिक्षा लिनुहुन्छ। त्यो शिक्षा तपाईँले जीवनमा के गर्नुहुन्छ, पालन गर्नुहुन्छ भने शिक्षा गाह्रो हो। शिक्षालाई पनि गौरव राखेको, आदर गरेको भयो। त भनेपछि आज चारवटा अपरिहानीय धर्म हाम्रो जीवनमा विनाश हुनबाट बचाउने धर्मलाई चाहिँ हामीले पालन गरेको थरियो नि त होइन। त उपासक उपासक सबैको जीवनमा कल्याण होस्, रोग शोक भय अन्तर्य विघ्न बाधा दिन दशा सारा चिजहरू विनाश भएर तपाईँको जीवनमा मङ्गल कल्याण सुख शान्ति अभिवृद्धि होस्, मनले चिताएका काम कार्यहरू पूर्ण होस् होइन। जीवनमा सत्मार्गमा पाइला चाल्न सकी, सत्य धर्मलाई ग्रहण गर्न सकी, मानवमा मानवीयता गुण धर्म विकास गर्न सकोस्। ठुलो मान्छे बन्ने होइन, ठुलो मान्छे बन्नु भन्दा पनि असल मान्छे र कुशल मान्छे बन्नु बेस होइन। असल मान्छे कुशल मान्छेहरू ठुलै बन्छन्, उनीहरू महानै बन्छन्। ठुलो बन्ने होडबाजीमा असल बन्न सकिएन, कुशल बन्न सकिएन भने ऊ ठुलो मान्छे बन्निएला तर असल नबन्न सक्छ, कुशल नबन्न सक्छ। असल र कुशल नभइसकेपछि नैतिकवान चरित्रवान हुँदैन र उसमा मानवीयता गुण धर्म विकास हुन सक्दैन। जब तपाईँको जीवन मानवमा मानवीयता गुण भएन भने त्यो मानव भएर पनि दानव हो। त्यसैले आजको यो उपदेशबाट तपाईँले आफ्नो जीवनमा मानवीय गुणधर्महरू विकास गर्न सकी, अपरिहार्य धर्महरू पालन गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यहाँ टुङ्ग्याएँ है। आज एकजना उपासकहरूको चाहिँ यहाँ साधु अनुमोदन गर्नको निमित्त उहाँले चाहिँ हिजो लेख्नु भएको र जस्तो लागेको छु। र अन्तमा हामी पुण्यानुमोदन गर्छौँ उपासक उपासिकाहरू होइन। पुण्यानुमोदन गर्नुको अगाडि यहाँ चाहिँ एकजना हाम्रो चाहिँ उपासिका हुनुहुन्छ है, रत्न मानन्दर उपासिका हुनुहुन्छ होइन। उहाँले चाहिँ परित्राण पाठ गर्ने, जलपान भोजन गर्ने दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। भगवान बुद्धको प्रतिमा अगाडि दियो पनि बालिदिनु होला भनेर उहाँको नाममा उहाँको छोरा रे झोछे निवासी प्रतीक मानन्दरको आजको दिनमा चाहिँ जन्मदिन परेको हुनाले श्रद्धा दान स्वरूप धर्म पूजा भनेर चाहिँ उहाँले यी सेवाबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ जन्मदिन पर्नुहुने प्रतीक मानन्दरज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। उहाँले पनि आफ्नो मनुष्य जीवनमा मानव जीवनमा मानवीयता गुण धर्महरू विकास गर्नको निमित्त बुद्ध धर्म सङ्घ र शिक्षाप्रति आदर गौरव सम्मान गरेर असल जीवन कुशल जीवन प्राप्त गर्न सकोस् भनेर जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। र अब अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यका अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुर मास्टर लङ्केश्वर गुरुवर सारा उपनिता विवंश लगेर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्पदं पुण्य सम्पदं
सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको जय होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद।